नमस्कार साथीहरु, तपाईहरुलाई मेरो यो च्यानलमा स्वागत छ। हजुरहरुले 100 रुपैयाँमा आईपीओ भर्दै आउनु भएको छ र तपाईहरुलाई आजमा यस्तो कम्पनी रहेको छ घोराई सिमेन्ट। यसमा भने 100 रुपैयाँमा नभएर तपाईहरुले एक किताको भने 400 रुपैयाँ तपाईहरुलाई यो आईपीओ भर्न लाग्ने छ। त्यस्तै गरी अर्को भने 3 स्टार हाइड्रो पावरले भने आजदेखि आईपीओ खुल्ला गर्ने भएको छ। यो भने 100 रुपैयाँको अंकित दरले तपाईहरुले यसमा भने आवेदन दिन सक्नुहुनेछ र आज म तपाईहरुलाई यी दुई कम्पनीको आईपीओ को बारेमा यो भिडियोमा भने चर्चा गर्ने छु। हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको घण्टी बजाइदिनु होला, ताकि नयाँ नयाँ अपडेट तपाईसम्म हेर्न सुन्न सक्नुहुनेछ। भिडियोलाई स्किप नगरिदिनु होला, किनभने स्किप गरिदिन हेरिदिनु भयो भने तपाईहरुले महत्त्वपूर्ण कुराहरू तपाईहरुले यस भिडियोमा पाउनुहुनेछ, त्यो भने तपाईले बुझ्न सक्नुहुनेछ। त्यसैले तपाईले यसलाई स्किप नगरिकन हेरिदिनु होला भने तपाईलाई अनुरोध गर्दछु। अब कुरा गरौँ कम्पनी जुन रहेको छ घोराई सिमेन्टको भने यसले पुरै पुँजी 3,57,19,600 रुपियाँको 1% अर्थात् 3,57,19,000 रुपियाँ बराबरको प्रति शेयर 100 रुपियाँका अंकित मूल्यमा 300 रुपियाँमा प्रिमियम थप गरी प्रति किता 100 रुपियाँका दरले भने यसले 3,57,190 किता साधारण शेयर भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासनको लागि यसले लागेको छ र सो शेयरको दाङ जिल्ला घोराई उपनगरपालिका वार्ड नम्बर 1, 2, 3, 4, 14, 15, 17, 18, 19 दाङ जिल्ला बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 3 र 4 रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 र 4का बासिन्दाले भने यसमा आवेदन दिन सकिनेछ। र त्यस्तै गरी जुन सर्वसाधारणको लागि लगानीकर्ताहरूले छुट्टाइएको जुन 10% शेयर भने 7,54,66,100 रुपियाँका बराबर पट्टा 100 रुपियाँका अंकित दरका 335 रुपियाँ प्रिमियम थप गरी प्रति किता 435 रुपियाँका दरले भने 7,54,661 किता भने साधारण शेयर नेपाल सरकार सम्बन्धित निकायबाट जुन सरम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरी बसिरहनुभएका नेपालीको लागि भने निष्कासन गर्न लागेको छ। तपाईँहरूलाई भने जुन विदेशमा रहेका नेपालीलाई भने यसले 435 रुपियाँ तपाईहरूले आईपीओ को भर्न पाउनुहुनेछ। एक किता बराबर तपाईँले 435 रुपियाँ तिर्नुपर्ने हुनेछ। त्यो सो आईपीओमा न्यूनतम तपाईँले 10 किताबलाई आवेदन दिनुपर्नेछ भने आयोजना प्रभावी क्षेत्रका बासिन्दाले अधिकतम 1,00,000 लागि भने सेयरको लागि आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारीमा गएका नेपालीले 7,54,661 किताको लागि भने आवेदन दिन सकिनेछ। हजुरहरूले भने यसमा वैशाख 21 गतेदेखि आवेदन दिन सक्नुहुन्छ। जुन स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीले भने वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ भने यो तपाईँहरू वैशाख जुन विदेशमा रहनु भएको छ उहाँहरूले भने वैशाख 2 गतेसम्म तपाईँले आवेदन दिइसक्नु पर्नेछ भने जो स्थानीय बासिन्दाले भने यसमा जेठ 17 गतेसम्म भने यसको आवेदन लम्बाउने हुनेछ र जेठ 2 गतेसम्म आवेदन नपरेको खण्डमा भने 17 गतेसम्म जुन स्थानीय बासिन्दाले यसमा आवेदन दिन सक्नुहुनेछ। र यो आईपीओ निष्कासनको लागि गराइएको रेटिङ केयर नेपालले कम्पनीलाई केयर एनपी BBB- QR रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व क्षमतामा मध्यम जोखिम रहेको पनि संकेत गर्छ। निको मूल उद्योग बार क्लिनर उत्पादन क्षमता भने 3,53,500 मेट्रिक टन रहेको छ भने वार्षिक ओपिसी सिमेन्टको क्षमता 2,40,000, पिपिसी सिमेन्ट क्षमताको 3,30,000, पिएससी सिमेन्ट क्षमताको भने 50,000 मेट्रिक टन रहेको छ। त्यसै गरी इकाई उद्योग वार्षिक उत्पादन क्षमता भने 5,85,900 मेट्रिक टन रहेको छ भने वार्षिक ओपिसी सिमेन्ट क्षमता 2,90,000 र पिपिसी सिमेन्ट क्षमता 1,20,000, क्षमता भने 90,000 मेट्रिक टन रहेको छ। आयोजना साधारण लगानीकर्ताले फिर्ता हुने अवधि भने 4 वर्ष 8 महिना भने यसमा रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8 वर्ष 5 महिना भने यसमा रहेको छ। हजुरहरूले विदेशमा रहेका नेपालीले भने सिआसपा प्राप्त ब्याङ्क वित्तीय संस्था तथा मेरो सेयर मार्फत तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ भने जुन स्थानीय बासिन्दाले भने यसमा आवेदन दिन बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड, नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय बासिन्दाले हिमालय ब्याङ्क, नोबेल ब्याङ्क, सिटिजन ब्याङ्क र इन्टरनेसनल नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, नेपाल एसबीआई ब्याङ्क, घोराई सिमेन्ट इन्डस्ट्री, प्रभु ब्याङ्क, कुमारी ब्याङ्क, एनएमबी ब्याङ्क र सानिमा ब्याङ्क, ज्योति विकास ब्याङ्क तोकिएका शाखा कार्यालयबाट भने आवेदन तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र यो आवेदन दिनको लागि भने तपाईँलाई दरखास्त मार्फत 2 रुपियाँ भने शुल्क बुझाउनु पर्ने हुनेछ, जुन फर्मको लागि तपाईँहरूले 2 रुपियाँ तिर्नुपर्ने हुनेछ। अब हजुरहरूले सोध्दै हुनुहुन्छ कि कति किताको लागि आवेदन दिने भनेर यसमा घोराई सिमेन्टमा भने तपाईँ विदेशमा रहेका नेपालीले भने यसमा 40 किताको लागि आवेदन दिनुहोला। अहिले तपाईँहरूको रेमिट्यान्स एकाउन्ट बनाउने भने 18,000 भन्दा माथि हुनुहुन्छ, त्यस हिसाबले पनि तपाईँलाई 40 किता पर्ने यसमा सम्भावना बढी देखिन्छ। तपाईँहरूले 40 किताको लागि आवेदन दिन
लिनुहोला। अब कुरा गरौँ अर्को कम्पनीको, जुन थ्री स्टार कम्पनीले पनि आज वैशाख 11 गतेदेखि सोमबार आज जुन आइपिओ खुल्ला गर्ने भएको छ, यो पनि आयोजना पर्वभित्र स्थानीय बासिन्दा वैदेशिक रोजगारीमा गएका नेपालीको लागि भने यसले आइपिओ खुल्ला गर्ने भएको छ। र यसमा पनि कम्पनीको जारी पुँजी 49,25,00,000 रुपियाँ बराबरको 10% अर्थात् 4,92,50,000 रुपियाँ बराबरको आइपिओ भने स्थानीय बासिन्दाको लागि जारी गर्न लागेको छ। जस अनुसार कम्पनीको 100 अङ्कित मूल्यका 4,92,500 कित्ता साधारण सेयर भने आयोजना पर्व क्षेत्रका स्थानीय बासिन्दाको लागि भने यसले निष्कासन गर्न लागेको छ। उक्त आइपिओमा खोटाङ जिल्ला हलेसी तुमाङ चुङ नगरपालिका वार्ड नम्बर 1 11 ले भने यसमा आवेदन दिन सक्नुहुन्छ। त्यही दिम्प्रुङ चुई चुम्पा गाउँपालिका वार्ड नम्बर 1-7 का सम्पूर्ण वडा बासिन्दाले भने यसमा आवेदन दिन पाउनुहुनेछ। त्यही वैदेशिक रोजगारीमा गएका नेपालीले भने सर्वसाधारणको लगानीकर्ताको लागि छुट्याइएको सेयरको 10% हुन आउने 73,87,500 रुपियाँ बराबरको नेपाल सेयर सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रहेका नेपालीले भने यसमा प्रति कित्ता 100 रुपियाँका दरले 73,875 कित्ता सेयर भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। र जसले श्रम स्वीकृति लिएर विदेशमा काम गरिराख्नु भएको छ उहाँहरूले भने यसमा आइपिओमा आवेदन दिन पाउनुहुनेछ। स्थानीय बासिन्दाले भने न्यूनतम 10 कित्तादेखि अधिकतम 4,92,500 कित्ताको लागि आवेदन दिन पाउनुहुनेछ भने वैदेशिक रोजगारीमा गएका नेपालीले भने 10 कित्तादेखि अधिकतम 73,875 कित्ताको लागि आवेदन दिन तपाईँहरूले पाउनुहुनेछ। र आयोजना प्रभावित क्षेत्रका बासिन्दाले भने वैशाख 25 गतेसम्म आवेदन दिन सकिनेछ। सो समयमा सबै बिक्री नभएको खण्डमा भने जेठ 9 गतेसम्म आवेदन दिने कम्पनीले जनाएको छ। र जुन विदेशमा रहेका नेपालीले भने यसमा वैशाख 25 गतेसम्म मात्र आवेदन दिन पाउनुहुनेछ। रेटिङ एजेन्सी इक्रा नेपालले यो आइपिओलाई इक्रा NP BB- रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्ने गर्छ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने हिमालयन क्यापिटललाई चुनेको छ। र स्थानीय बासिन्दाले आयोजना सानेवा ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइमी ब्याङ्क, ज्योति विकास ब्याङ्क र ब्याङ्कका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्नुहुनेछ। र तपाईँहरूले आवेदन दिनको लागि यसमा दरखास्त फारम भने 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। र वैदेशिक रोजगारीमा गएका नेपालीले भने यसमा सिया आसपास प्राप्त ब्याङ्क वित्तीय संस्था मेरो सेयर मार्फत तपाईँहरूले आवेदन दिन पाउनुहुनेछ। र आजदेखि आवेदन खुल्ला भएको छ, हजुरहरूले यसमा आवेदन दिनुहोला। र 10 कित्ताको लागि मात्र आवेदन दिए तपाईँहरूले पनि पर्याप्त हुने देखिन्छ। र वैदेशिक रोजगारीमा गएका नेपालीले 10 कित्ताको लागि मात्र आवेदन दिनुहोला। नयाँ नयाँ अपडेटको लागि तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब र सेयर गरी लाइक गरिदिनुहोला। हस्त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।